नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइबा तामाङ। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् आफ्नो चीन भ्रमणको क्रममा दुई देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप बलियो हुने प्रधानमन्त्री दाहालको विश्वास। छोटो समय रहेका कारण न्युयोर्कबाट सिधै चीनको भ्रमणमा जानुपर्ने बाध्यात्मक परिस्थिति बुझिदिन आग्रह। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्माको नाम संसदीय सुनवाई समितिद्वारा सर्वसहमतले अनुमोदन। शर्मा विरुद्ध समितिमा कुनै उजुरी परेन। सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकमा शिक्षकहरूको हकहित विपरीत भएको भन्दै नेपाल शिक्षक महासंघले आन्दोलनको घोषणा गर्यो। देशभरिका विद्यालय बन्द गरी असोज 3 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी भएको समाचार सहित अन्य खबरहरू रहेका छन् आज हामीसँग सरोकार प्राइम न्यूजमा। तर खबर सुरु गर्नु अघि सुरुमा लागौं हेडलाइनतर्फ। मन्त्री परिषदद्वारा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण स्वीकृत। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात लगायतका विषयमा द्विपक्षीय छलफल हुने सरकारका प्रवक्ताको भनाई। चीन भ्रमणका क्रममा दुई देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने प्रधानमन्त्री प्रचण्डको विश्वास। आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुँदै जाने जुके। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा। शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको चर्को विरोध। स्याटेलाइट विकासमा उत्तर कोरियालाई सहयोग गर्ने रुसको प्रतिबद्धता। साम्राज्यवाद विरुद्ध दुवै देश मिलेर लड्ने उत्तर कोरियाली नेता किमको प्रतिक्रिया। र चीनमा हुने एसियाली खेलकुदका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली क्रिकेट टोलीको घोषणा। भेटरान ब्याटर विनोद भण्डारीको पुनरागमन। सरोकार प्राइम न्यूज अब विस्तारमा। सरकारले प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घबाट सिधै हुने चीनको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। चीन भ्रमणका क्रममा ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात, कृषि लगायतका विषयमा द्विपक्षीय छलफल हुने र केही विषयमा समझदारी समेत हुने उहाँले बताउनुभयो। बैठकले संविधान दिवसका अवसरमा प्रदान गरिने विभूषण वितरणलाई मर्यादित बनाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी कानूनको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको छ। कार्यदलको अध्ययन प्रतिवेदन नआएसम्म हाललाई विभूषण प्रदान कार्य स्थगित गरिएको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले कर प्रणाली सुधारका लागि समिति गठन गर्ने निर्णय पनि गरेको छ भने चाडपर्वलाई मध्यनजर गर्दै साल ट्रेडिङ र खाद्य व्यवस्थालाई 50% भन्सार छुटमा 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिने निर्णय गरिएको उहाँले बताउनुभयो। मन्त्रालयको प्रस्तावमा यो कर प्रणाली सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकतामा एउटा समिति गठन गर्ने भन्ने भएको छ र यसले हाम्रो समग्र कर प्रणालीमा देखिएका समस्याहरूको सुधारका निम्ति प्रतिवेदन पेश गर्नेछ र यो नजिकैको चाडपर्वलाई ध्यान दिएर अहिले हामीले कृषि मन्त्रालयकै प्रस्तावमा यो साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 50% भन्सार महसुल छुट गरी 10-10 हजार मेट्रिक टन चिनी आयात गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र ऊर्जा मन्त्रालयको प्रस्तावमा सिँचाइ नीति 2080 स्वीकृत पनि गरिएको छ। यो समितिबाट आएको थियो र यो संविधान दिवसको अवसरमा यो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानून समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। र अर्को नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। यो गृह मन्त्रालयकै प्रस्तावमा हो यो विभूषणको कुरा पनि र यो नागरिकता नियमावलीको कुरा पनि।
त्यसै गरेर यो विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र अर्को हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू भोलि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमण स्वीकृतिको कुरा हामीले अघिल्लै क्याबिनेटमा गरिसकेका थियौँ र अमेरिकाबाट यो युएनको कार्यक्रम सकेर अब निकै छोटो समय भएको हुनाले अमेरिकाबाटै चीन जानुपर्ने स्थितिमा चीन भ्रमणको पनि स्वीकृति गरिएको छ आजको क्याबिनेटले। र त्यसै गरेर यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जबाट पीडित भएका जनताको एउटा समस्याको स्थायी समाधानका लागि एउटा अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। यसले गर्दाखेरिमा यो पटक पटक आयोगहरू बन्ने, समस्या समाधानको कोसिस हुने, तर फेरि पीडितहरूले समस्याको समाधान नहुने जे स्थिति त्यो स्थितिको अन्त्य हुनेछ भन्ने हामीलाई लागेको छ। भ्रमण टोलीको विषय कुरा गर्नुभयो। भ्रमण टोलीमा हाम्रो अब अमेरिकाको निम्ति परराष्ट्र मन्त्री जानुभएको छ। अब अरू मन्त्रीहरूको विषय छैन, धेरै नै छोटो भ्रमण टोली छ अमेरिकाको निम्ति प्रस्थान गर्ने। त्यसै गरेर चीनको लागि पनि हाम्रो खानेपानी मन्त्री र भौतिक पूर्वाधार मन्त्री जानुहुन्छ र प्रधानमन्त्री भइहाल्नुभयो। त्यसपछि अब परराष्ट्र मन्त्री उतैबाट साथै प्रधानमन्त्रीसँग हुने भएको हुनाले हाम्रो यो भ्रमण टोली अब सरकारी भ्रमण टोली यति नै हो। को लागि अब केही छन् मेमोरेन्डमहरू, केही छन् हाम्रो ऊर्जाको निम्ति, त्यसपछि हाम्रा भौतिक पूर्वाधारका निम्ति, शिक्षा, कृषि, स्वास्थ्य लगायतका विषयहरूमा पनि केही महत्त्वपूर्ण एजेन्डाहरू छन्। द्विपक्षीय छलफल भइरहेको छ र द्विपक्षीय छलफल भएर यो विषय टुङ्गिनेछ र टुङ्गिसके पछाडि हामीले अपेक्षा गरेका छौँ चीन भ्रमणबाट नेपालले एउटा महत्त्वपूर्ण लाभ हासिल गर्नेछ भन्ने। त्यस्तै बैठकले सिंचाई नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने नेपाल नागरिकता ऐन तेस्रो संशोधन नियमावली पनि स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा दुई देशबीच परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो संयुक्त राष्ट्रसङ्घ र चीन भ्रमणका विषयमा शुक्रबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा गर्ने चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत घनिष्ठ र सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तार हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न आएको उहाँले बताउनुभयो। चीन भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप उच्च र प्रगाढ हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई थप मजबुत तुल्याउन सदुपयोग गर्ने प्रयास रहने जिकिर गर्नुभयो। चीनमा रहँदा हाङजाओमा नै चिनिया राष्ट्रपति सी जिङपिङसँग भेटघाटको कार्यक्रम रहेको र सोही 19औं एसियन गेम्सको उद्घाटन समारोहमा सहभागी हुने उहाँले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले छोङछिङ एकाडेमी अफ एग्रिकल्चरल साइन्समा पुगेर अवलोकन गर्ने र छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने कार्यक्रम रहेको बताउनुभयो। त्यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा असोज 4 गते नेपालको तर्फबाट सम्बोधन गर्ने उहाँले बताउनुभयो। सो अवसरमा नेपालले हासिल गरेका राजनीतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, जलवायु परिवर्तनको असरका बारेमा विश्व समुदायको ध्यान आकर्षण गराउने तयारी रहेको उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई सम्बोधन गर्नको लागि विश्व संस्थाका महासचिवबाट निमन्त्रणा प्राप्त भएको छ। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुन गइरहेको यस महासभामा सरकार प्रमुखको हैसियतमा सहभागी भई नेपाली मौलिकताको लोकतन्त्र, समावेशी शासन प्रणालीको हाम्रो अभ्यास र समुन्नत नेपालको निर्माणमा हाम्रो प्रयासका विषयहरूलाई विश्व समुदाय समक्ष मुखरित गर्न पाउनुलाई मैले एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। असोज 4 2080 तदनुसार 21 सेप्टेम्बर 2023मा महासभालाई नेपालको तर्फबाट मैले सम्बोधन गर्ने गरी कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। नेपाल र चीन बीच
सदियौँदेखि सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्ध रहिआएको छ र हालैका वर्षहरूमा यो सम्बन्ध बहुआयामिक क्षेत्रमा व्यापक र थप घनिष्ठ बन्दै गएको छ। चीन लामो समयदेखि नेपालको विकास साझेदार रहेको र नेपालको सर्वाङ्गीण विकासको प्रयासमा सहयोग गर्दै आएको छ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मेरो यो तेस्रो चीन भ्रमण हुनेछ। यस भ्रमणले नेपाल चीन बीच विद्यमान द्विपक्षीय सम्बन्ध थप प्रगाढ हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस भ्रमणलाई नेपाल र नेपाली जनताको हित एवं नेपाल चीन सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने मेरो प्रयास रहने कुरा म यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। हाङजाउमा नै चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। सोही दिन म 19औं एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। त्यस्तै 25 सेप्टेम्बरमा बेइजिङमा समकक्षी महामहिम ली छियाङसँग मेरो औपचारिक भेटघाट र द्विपक्षीय वार्ताको कार्यक्रम रहेको छ। त्यसपछि कृषि तथा प्रविधिको क्षेत्रमा छोटो समयमै उच्च सफलता हासिल गरेको चीनको चोङकिङ महानगरपालिकामा रहेको छोङछिङ एकाडेमी अफ एग्रिकल्चरल साइन्स लगायत विज्ञान तथा प्रविधिको विकासका क्षेत्रहरूको अवलोकन गर्ने कार्यक्रम पनि रहेको छ। छोङछिङको भ्रमण पश्चात नेपालसँग सिमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने र त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरी नेपाल फर्कने कार्यक्रम रहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु। कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने पहिलो उच्चस्तरीय भ्रमणले नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनका साथै नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा छिमेकी मित्र राष्ट्र चीनबाट प्राप्त सहयोग बारे छलफल हुनेछ। भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मैले गर्ने छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने मैले विश्वास लिएको छु। साथै संघीयता लागू भएपछिको दोस्रो आम निर्वाचन पश्चात बनेको सरकार प्रमुखको हैसियतमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने र नेपालको चासोका विषयमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्ने एवं शान्ति, दिगो विकास, जलवायु परिवर्तन जस्ता क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र सद्भाव हासिल गर्न सहयोगी हुने विश्वास मैले लिएको छु। त्यस्तै प्रधानमन्त्री प्रचण्डले संसदमा उठेका विभिन्न विषयको जवाफ दिँदै अवैध सुन तस्करीको सम्बन्धमा उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको बताउनुभयो। यसैगरी कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको र आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। यस प्रकारका आक्रमणका घटना हुन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पुरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्चस्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसैगरी नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको साङ्घातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको छ। आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार दृढ र प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। कान्ति बाल अस्पतालमा मिति 80 भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने 5 वर्षीय बालिका
रेजिसा गोपालीको आकस्मिकमा उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा निम्न तथ्य यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। घटना सार्वजनिक भए लगत्तै कान्ति बाल अस्पतालबाट 5 दिनको समयावधि प्रदान गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएकोमा समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तुप्रति जुन तहको संवेदनशीलता प्रदर्शन हुनु पर्थ्यो त्यो गर्न नसकिएको तीतो यथार्थले हामीलाई सधैँ झकझक्याउने उल्लेख गर्दै अस्पतालले विगतदेखि महसुस गरेका तर तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष पेश गरेको छ। प्रधानमन्त्री प्रचण्डले कान्ति अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको घटनामा अध्ययन प्रतिवेदनका आधारमा आकस्मिक कक्षमा खटिएकाहरूबाट संवेदनशीलता प्रदान गर्न नसकेको बताउनुभयो। अस्पतालले सुधार गर्न नसकेका व्यवस्थापकीय कमजोरी नै उपरोक्त प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको निष्कर्ष रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यस्ता घटनामा दोषी पाइएकालाई कारबाहीको दायरामा ल्याइने र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन थप कदम चालिने स्पष्ट पार्नुभयो। नेपाल शिक्षक महासंघले सदनमा दर्ता भएको शिक्षा सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको हक हित विपरीत भएको भन्दै सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले आगामी असोज 3 गतेबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। विधेयकले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षकहरूको सवालमा ध्यान दिन नसकेको महासंघको आरोप छ। त्यस्तै अस्थायी अवधि गणना तथा निवृत्तिफरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासंघकी अध्यक्ष कमला तुलाथरले जानकारी दिनुभयो। उहाँले शिक्षकको नियुक्ति, सरुवा बढुवामा स्थानीय तहलाई भूमिका दिँदा मनोमानी हुने र शिक्षकमाथि ज्यादती हुने तर्क गर्नुभयो। शिक्षकको नियुक्ति, सरुवा बढुवा लगायतको भूमिका जिल्ला शिक्षा कार्यालयलाई दिनुपर्ने र केही भूमिका प्रदेश तह मार्फत राखिनुपर्ने उहाँको माग छ। सरकार हाम्रो पहिलो चरणको आन्दोलनमा ठिकै रह्यो। दोस्रो चरणको आन्दोलनमा हामीले डबिङका पार्टहरूलाई स्ट्रङली लग्यौँ। टेबलमा बस्न चाह्यो सरकार, हामी पनि बस्यौँ। अब सरकारले तेस्रो चरणको आन्दोलनमा ठुलै आन्दोलनको आँधीबेहरी चाह्यो, उसलाई चाहियो शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्रै न कुनै पनि खालका सरकारहरूले रोकेर रोक्न सक्दैन। यदि हाम्रा ती हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। त्यसैले दुईटै ढङ्गले हामी अगाडि बढ्ने एउटा अवस्थामा यही सरकारले सिर्जना गरेको हो। एकैचोटि सरुवा गर्ने, घटुवा गर्ने अनि बर्खास्ती गर्ने त्यो अधिकार चाहिँ ग्रेड रोका गर्ने, बढुवा रोका गर्ने त्यो अधिकार यदि त्यो स्थानीय सरकारमा गयो भने ल एकछिन अनुमान गर्नुहोस्। अहिले ऐन नबनेको अवस्थामा त 753वटा पालिकामा 753 थरीको चाहिँ ऐन नियम नियमावलीहरू चाहिँ बनाएर अगाडि बढेको एउटा अवस्था छ। मन लाग्यो तपाईँ के सोचिराख्नु भएको छ? अब मेयर कुन पार्टीको छ त्यसको झोला बोकेन भने हेरिरहनु होला। शिक्षकहरूको पञ्चायत कालमा भन्दा पनि जागिरको सुरक्षा हुँदैन, त्यतिकै विरोध गरे होइन हामीले। त्यसकारण यो शिक्षाको अधिकार साझा सूचीमा राखौँ भनेको चाहिँ विभिन्न मुलुकहरूको पनि उदाहरण भएको कारणले गर्दाखेरि प्रोभिन्समा चाहिँ साझा सूचीमा गएको कारणले प्रदेशलाई दिउँ न अधिकार।
त्यो स्थानीय सरकारलाई दिएका ती अधिकारहरू उहाँहरूले राम्रोसँग प्रयोग गर्न जान्नु भएन। बाँदर घाटा नरिवल गरेर हुन्छ र भने कता उल्टिन्छ कता। त्यो कारणले गर्दाखेरि भनेको हो हामीले सुझाव दिएका हौँ। संविधान संशोधन भन्ने कुरो पार्लियामेन्टले गर्ने हो, हामीले गर्ने पनि होइन। हामीले सुझाव दिएका हौँ। सुझाव किन दिउँ भन्दा सङ्घीय सरकारले नै हाम्रो सेवा सर सुविधा हाम्रो तलब भत्ता त्यहीँबाट जान्छ। त्यो कारणले गर्दाखेरि दरबन्दी मिलानमा पनि स्थानीय सरकारलाई दियो। त्यसो गर्नु हुँदैन, दरबन्दी सँगै रहनुपर्छ भनेर हामीले जिकिर गरेका हौँ। अनि हामीलाई विभागीय कारबाही हुनै हुँदैन भनेको छैनौँ नि त। त्यो चाहिँ शिक्षक सेवा आयोगको परामर्शमा प्रदेश प्रमुखले चाहिँ गरोस् भने हो। जिल्ला शिक्षाले चाहिँ यसको ग्रेड रोक्का होइन, त्यो चाहिँ बढुवा रोक्काहरू जस्तो केही चाहिँ चिजहरूमा चाहिँ उसले पनि अलिकति अध्ययन गरोस् भन्न खोजेको हो। नत्र भने माइलो दाईलाई जिताइएन भने अनि अर्को घरको ठाइलो दाईको छोराछोरी भोलि चाहिँ रुँदै झोला बोकेर चाहिँ कहाँ जानुपर्छ, मुग्लिन त्यो चाहिँ यो विदेश पलायन हुने हो कि कहाँ हुने हो। अहिले त हेर्नुहोस् हामीलाई के गरेछ, पेन्सन वञ्चित साथीहरू 3 थरी छ यहाँ। 2075 चैत्र 12 अगाडिको साथी र 2075 चैत्र 12 अगाडिको र पछाडिको भनेर विभेद गरेर छुट्याइदिएको छ। पेन्सन प्रणालीमा एउटै हुनुपर्छ भनेको छौँ हामीले। उहाँले सरकारले शिक्षकहरूले बेला बेला गरेको आन्दोलन नसहमति गरेको र उक्त सहमति कार्यान्वयन नगरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो। पत्रकार सम्मेलनमा संस्थागत विद्यालय युनियनका अध्यक्ष होमकुमार थापाले आफूहरू बाध्य भएर असोज 3 गतेदेखि विद्यालय नै बन्द गरेर आन्दोलन नजान लागेको बताउनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विनोद शर्माको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकले शर्मालाई बोलाएर सुनवाई गरेपछि सर्वसम्मतले अनुमोदन गर्ने निर्णय गरेको हो। यसअघि विनोद शर्मा विरुद्ध उजुरी गर्न 10 दिनको सार्वजनिक सूचना जारी गरे पनि उहाँ विरुद्ध कुनै उजुरी प्राप्त नभएपछि समितिले सिधै सुनवाई गरेको थियो। समिति सभापति पशुपति शमशेर राणाले न्याय परिषदको पत्र अनुसार शर्मालाई सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशमा सिफारिस गरे बमोजिम संसदीय सुनवाई गरेर शर्माको नाम सर्वसम्मतले अनुमोदन गरिएको जानकारी दिनुभयो। न्याय परिषदको पत्र संख्या 8081/100 नम्बर 56 मिति 2080/5/11 को पत्रानुसार श्री विनोद शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई लागि प्राप्त भएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिमा नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई सर्वोच्च अदालतको न्यायाधीशको लागि अनुमोदन गर्ने। त्यसअघि सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश शर्माले न्यायालयमा हुने ठेलासुस्तीलाई कम गर्ने प्रभावकारी कानुनी उपचारको व्यवस्थामा आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई आत्मसात गर्दै आफूले कार्य सम्पादन गर्ने समेत उहाँले बताउनुभयो। उहाँले न्यायालयप्रति जनताको विश्वास कायम गर्न पनि प्रभावकारी रूपमा काम गर्ने जिकिर गर्नुभयो। स्वतन्त्र न्यायपालिकाको अवधारणाले संरचनात्मक, कार्यात्मक र अन्य परिस्थितिजन्य स्वायत्तताको सुनिश्चितता खोज्दछ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध
एवं स्वतन्त्र न्यायपालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र समेतले गरेको व्यवस्था समेतको अनुकूल हुने गरी कि नेपालको वर्तमान संविधानले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई आत्मसात गरेको छ। संविधानको धारा 128(2) ले संविधान र नेपाल कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतमा रहने व्यवस्था गरेको छ र 133 र 137 ले सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकन, मौलिक हक अधिकारको संरक्षणका लागि रिट क्षेत्राधिकार र सार्वजनिक सरोकारको विवादको सुनवाई लगायतको क्षेत्राधिकार प्रदान गरेको छ। संविधानद्वारा निर्देशित राज्यका निर्देशक सिद्धान्त एवं नीति र संवैधानिक कार्यदेश अनुरूप स्वतन्त्र, सक्षम र निष्पक्ष न्याय सम्पादनका माध्यमबाट सबैका लागि न्याय सुनिश्चित गर्ने मूल उद्देश्यका साथ संविधानले नेपालको न्यायपालिकालाई संरचनात्मक र कार्यात्मक रूपमा स्वायत्तता प्रदान गरेको छ। छिटो, छरितो तथा गुणस्तरीय न्याय सम्पादन, न्यायमा सहज पहुँच, सेवा प्रवाहका पूर्वाधार सुधार, न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग, न्यायिक सुशासन र न्यायपालिकाको आस्था र विश्वास अभिवृद्धि सन्दर्भमा समेत विविध सवालहरू विद्यमान रहेको स्थिति छ। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, म अब अलिकति अवधारणा र कार्ययोजनाको पृष्ठभूमि निवेदन गर्न अनुमति चाहन्छु। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रले संविधान एवं कानुनद्वारा प्रदत्त नागरिक अधिकारको उल्लङ्घन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी उपचारको अधिकार हुने व्यवस्था गरेको छ। त्यसै गरेर नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 ले उचित समयावधिभित्र मुद्दाको सुनवाई गर्ने व्यवस्थाको प्रत्याभूति हुनुपर्ने दायित्व समेत सिर्जना गरेको छ। त्यसका अलावा संयुक्त राष्ट्रसङ्घले 1985 मा आफ्ना सदस्य राष्ट्रहरूलाई न्यायिक स्वतन्त्रताको प्रत्याभूति हुने प्रावधानहरू व्यवस्था गर्न UN बेसिक प्रिन्सिपल मार्फत आह्वान गरेको थियो। नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई अनुसरण गर्दै शक्ति पृथकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई आत्मसात गरेको छ। सीमित तथा जवाबदेही सरकार सम्बन्धी अवधारणाले राज्यका तीनै अङ्गको अन्तर्सम्बन्धलाई उच्च महत्त्व दिएको हुन्छ। राज्यका 3 अङ्गहरूबीच नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारिताको लागि स्वतन्त्र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। संविधानद्वारा प्राप्त कार्यदेशका आधारमा सबैका लागि न्याय सुनिश्चित गर्ने परिदृश्यका साथ स्थापित न्यायिक मूल्य मान्यताको आधारमा अदालतबाट न्याय सम्पादनको काम हुँदै आएको छ। संविधान, कानुन र न्यायका मान्य सिद्धान्तका आधारमा नेपालको न्यायपालिकाले स्वच्छ एवं निष्पक्ष न्याय सम्पादन गर्ने मूल ध्येयका साथ अदालत व्यवस्थापनका विविध पक्षहरूको सुधारका रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। अब यो सार्वजनिक सेवाको उत्तरार्धमा अब अहिले म 62 वर्ष जति भएँ, 3 वर्ष जति हुन्छ। अब यो उत्तरार्धमा मेरो स्वभावमा परिवर्तन पनि आउँदैन होला, मेरो आचरण व्यवहारमा खासै परिवर्तन आउँदैन होला यो उत्तरार्धमा, र बाँकी अवधि पनि उजुर नआउने गरी र गुनासो शिकायत, उजुरी मात्रै होइन गुनासो शिकायत नआउने गरी म चाहिँ काम गर्नलाई, आफ्नो चाहिँ कार्य सम्पादन गर्न फेरि पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले शर्मालाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। शुक्रबार बसेको प्रतिनिधिसभा बैठकले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गर्नुभएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा सभामुख देवराज घिमिरेले इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधिसभा सदस्य सुभाष चन्द्र नेमाङको भदौ 26 गते निधन भएपछि उक्त पद रिक्त रहेको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी असोज 14 गते बोलाइएको छ। 59औं राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ शुक्रबार राष्ट्रिय बाल दिवस मनाइएको हो। विक्रम सम्वत
21 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा भदौ 29 गतेका दिन मनाउन थालिएको हो। दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदले ललितपुरमा मूल समारोहको आयोजना गरेको थियो। नेपालमा बाल दिवस रत्न राज्य लक्ष्मीदेवी शाहले आफ्नो जन्मदिन पारी 2021 भदौ 4 गते नेपाल बाल संगठन बाल मन्दिर स्थापना गरी अनाथ टुहुरा बालबालिका संरक्षणको थालनी गरेको दिनलाई राष्ट्रिय बाल दिवस घोषणा गरी नियमित रूपमा मनाउन थालेको पाइन्छ। सन् 1985 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घ महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो। पछि यसलाई नेपालले सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको दिनको सन्दर्भ पारेर बाल दिवस मनाउन थालिएको हो। सोही अनुरूप नेपालले राष्ट्रिय बाल दिवस 2063 सालदेखि भदौ 29 गते मनाउन थालेको छ। संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी बाल बचाओ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता विषय समेटी सर्वाङ्गीण विकासको प्रत्याभूत गरेको छ। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 तथा अन्य बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा गरेको प्रतिबद्धता अनुरूप सरकारले बाल अधिकार सम्बन्धी नीति कानुन तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। नेकपा एमालेका नेता रघुजी पन्तले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई अघि बढाउने विषयमा कुरा राख्नुपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पन्तले BRI सम्बन्धमा भएको सहमति अनुसार यसलाई अघि बढाउन प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै भारतमा मात्रै बिजुली बेच्दा नेपाललाई दबावमा राख्न सक्ने भएकाले चीनमा पनि बिजुली बेच्नका लागि ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले चीनबाट नेपालमा आउन 3-4 वटा नाकालाई सहज रूपमा सञ्चालनका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्रीले चीन, भारत, अमेरिका जस्ता देशहरूमा जाँदा कुनै अर्को देशलाई बाटो पारेर जानु त्यति उपयुक्त हुँदैन। जस्तो चीन भ्रमण जाने हो भने नेपालबाट चीन भ्रमण जाँदा त्यसको सन्देश बढी राम्रो र गहकिलो जान्छ। जति अमेरिका हुँदै जाँदाखेरि त्यसको मेसेज अलि विक हुनसक्छ, अलि हामीलाई कम महत्त्व दिएको तेस्रो देश भएर आयो कि भनेर होइन, जुन देशमा गइरहेको हो त्यो देशले त्यसको फिल गर्न सक्छ भनेर त्यसैले सिधै नेपालबाट जाँदा राम्रो हुन्छ भनेको थियो। तर उहाँले चाहिँ अब अमेरिका पनि जाने पर्ने अल्प विकसित देशहरूको चाहिँ अध्यक्षता नेपालले गरिरहेको कारणले त्यताबाट त्यतै जाने भन्ने कुरा आज पनि संसदमा भनियो र ठोस यी विषयहरूमा सहमति हुँदैछ भनेर मूर्त एजेन्डाहरूको बारेमा उहाँले आज बताउनु भएन होइन। बाहिर चाहिँ अब जस्तो मैले अस्ति बोल्दा आफूले के उठाएको थिएँ भन्दाखेरि एजेन्डा धेरै आएको छ होइन, सडकहरूदेखि रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मको कुरा छ। त्यसले धेरै एजेन्डा अगाडि सार्नु भन्नु 8वटा मुख्य एजेन्डाहरू र BRI-मा जे हामीले सहमति गरेका छौँ BRI-लाई हामीले अगाडि बढाउनुपर्छ। BRI बुझेरै नेपालले सही गरेको, त्यसैले BRI-लाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ। र त्यसमा मेरो जोड के थियो भन्दाखेरि हाम्रो बजार बिजुलीको बजार भारत मात्र एकलौटी हुँदा भारतले त्यसमा अलिकति हामीलाई दबावमा राख्ने परिस्थिति बन्न सक्छ, उसले भनेको भाउमा बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यसो हुँदाखेरि बिजुलीको बजार हामीले तिब्बततिर चीनतिर पनि खोज्नुपर्छ। त्यसैले ट्रान्समिसन लाइनको कुरा जुन चलेको छ त्यो ट्रान्समिसन लाइन चाहिँ नेपालका विभिन्न भागबाट चीनतिर कहाँ जोड्न सकिन्छ त्यो सम्भावना खोज्नुपर्छ। त्यो बाहेक अब रेलवेको समझदारी भए पनि रेल बन्न निकै समय लाग्छ होइन, केरुङ काठमाडौँ रेल ल्याउने समय अझै लामो हुनसक्छ। त्यसो हुँदाखेरि त्यो बिचमा पनि ट्रान्सपोर्टेसन राम्रोसँग गर्नको लागि 3-4 वटा राजमार्गहरू चाहिँ चीनबाट खुल्नु पर्यो। कम्युनिस्टले नेतृत्व गरेको सरकार होस् कि काङ्ग्रेसले नेतृत्व गरेको सरकार होस् कि अरू दलले नेतृत्व गरेको सरकार होस्, परराष्ट्र नीतिमा नेपालको आधारभूत फरक पर्दैन। हामीले मूल रूपमा हेर्ने भनेको हाम्रो आफ्नो देशको हित केमा हुन्छ होइन, हामी नेपालीले नेपालको हित केमा हुन्छ भन्ने कुरालाई हेर्ने हो। र त्यो हितलाई ध्यानमा दिएर 3-4 वटा नाकाहरू हामीले खोल्नुपर्छ। 2टा नाका खुलेको छ, केरुङ र यता चाहिँ तातोपानी, तर तिनीहरूको पनि बाटो राम्रो छैन। त्यो बाटोलाई कन्डिसनमा ल्याउनु पर्यो। त्यस्तै कंग्रेस नेता रामहरि खतिवड़ाले दुवै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध राखेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भारतसँग खुला सीमा रीतिरिवाज समान भए पनि चीनसँग पनि समान व्यवहारका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामी सबै राष्ट्रसँग मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर चाहन्छौँ। कोहीसँग अलिकता नजिकको मित्रता होला, सिधै बोर्डर खुला होला, त्यहाँ गएर अलिकता राम्रै कुरा गरिएला, केही रीतिरिवाज रहनसहनहरू मिल्लान्, पद्धतिहरू मिल्ला, संस्कार मिल्ला, संसदीय पद्धति मिल्ला, काहीँ नमिल्ला त्यो फरक हो। तर कुनै देशलाई नजिक र कुनै टाढा राख्ने हाम्रो छैन। हामी दुईटै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर राख्न चाहन्छौँ। काहीँ रहनसहन अलिक बढी मिल्यो भने त्योसँग मिल्ने कुरासम्म केही कुरा गर्दा नराम्रो होइन। यसको मतलब कुनै देशसँग फेरि वैमनस्यता, कुनैसँग अति मित्रता भन्ने पनि होइन। त्यस्तै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा देशको राष्ट्रियता कायम गर्दै महत्त्वपूर्ण छलफल हुने बताउनुभयो। उहाँले क्रस बोर्डर कनेक्टिभिटी, व्यापार पारवाहनका क्षेत्रमा चीनसँग महत्त्वपूर्ण समझदारी बन्ने आशा व्यक्त गर्नुभयो। हाम्रो देशको राष्ट्रियतालाई पनि हामीले ख्याल पुर्याउँदै अरू छिमेकी राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले चाहिँ सन्तुलित सम्बन्धमा राख्ने हिसाबले चिनिया पक्षसँग यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ र खास गरी व्यापारको क्षेत्रमा, खास गरी दुई देशको बिचका पारस्परिक साझेदारी विषयहरूको क्षेत्रमा, क्रस बोर्डर कनेक्टिभिटीका कतिपय खास गरी व्यापार र पारवाहनसित सम्बन्धित विषयहरूमा नै हाम्रो चाहिँ गम्भीर छलफल भएर केही निर्णयहरू हुने आशा गर्न सकिन्छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभा र त्यसपछि चीनको भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकार पुँजीवादको यथास्थितिवाद बाटोमा अघि बढिरहेको बताउनु भएको छ। समाजवादी सहकारी संगठन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा खनालले सरकारको नीति तथा कार्यक्रममा भूमि सुधार, कृषि क्रान्ति, राष्ट्रिय औद्योगिकरणका विषय समेट्न नसकेको र पुँजीवादको यथास्थितिवादको बाटोमा हिँडिरहेकाले जनतामा आक्रोश उत्पन्न भएको बताउनु भएको हो। देशको नेतृत्व दिशाहीन बन्दै गएकाले विकृति पैदा भएको उहाँले बताउनुभयो। खनालले पहिलेदेखि स्थापित पार्टीले काम नगरेका कारण जनताको ध्यान राप्रपा र नयाँ पार्टीहरूप्रति केन्द्रित भएको जिकिर गर्नुभयो। अहिलेको समस्या समाधान गर्न समाजवादको यात्रा गर्नुपर्ने र त्यसका लागि आफ्नो पार्टीले विकल्प दिन सक्नुपर्ने उहाँले बताउनुभयो। कसरी यो देशको राष्ट्रियतामाथि बढिरहेका खतराका विरुद्ध उभिनु पर्थ्यो, यी तमाम कुराहरूको बारेमा नयाँ ढङ्गका सोच, नयाँ ढङ्गका विचार ल्याउन सक्नु पर्थ्यो। केपी ओलीको भन्दा प्रगतिशील कुराहरू लिएर आउन सक्नु पर्थ्यो। तर के देउबा सरकारले ल्याउन सक्यो? फुटेको कौडी पनि ल्याएन। अहिले प्रचण्डको सरकारले ल्याउन सकेको छ, अहिले पनि छैन। अहिले त तपाईँ हामीले यो सरकारको नीति कार्यक्रम हेऱ्यौँ भने त्यो नीति कार्यक्रममा खोइ त भूमि सुधारको भ पनि छैन, कृषि क्रान्तिको क पनि छैन, राष्ट्रिय औद्योगिकरणको अ पनि छैन। उही तेर्सो बाटो भनेको पुँजीवादी यथास्थितिवादको बाटो हो। अहिले पनि त्यस्तै हिँडिराखिएको छ। अनि त्यसले गर्दाखेरि जनता निराश हुँदैछन्, जनता आक्रोशित हुँदैछन्, जनता विद्रोही हुँदैछन्। हेर्नुहोस्, अनि सिंहदरबार जलाउँछु भनेर कस्तो मनस्थिति पैदा हुन थाल्यो देशमा। यो कसले गर्दा यो भएको? के बालनले गर्दा हो? के कुनै खास एउटा त्यो खुकुरी नचाउनेवालाले गर्दा हो? होइन। त्यस्ता चिजहरू किन जन्मदैछन् भने यो देशको नेतृत्व अकर्मण्य भयो, दिशाहीन भयो। त्यसले यो देशलाई दिशा दिन सकेन, त्यसले आमूल परिवर्तन गर्ने दिशा ल्याउन सकेन। न भूमि सुधारको कुरा गर्छ त्यसले, न कृषि क्रान्तिको कुरा गर्छ त्यसले, न समाजवादको कुरा गर्छ त्यसले। बोक्रे समाजवादका भाषण गरेर त हुँदैन नि। नीतिमा ल्याउनु पर्यो, त्यो कार्यक्रममा आउनु पर्यो, त्यो योजनामा आउनु पर्यो, त्यो अनि पो समाजवादतर्फ अगाडि बढ्छौँ होला। त्यस्तो त केही पनि छैन। हो, यो यस्तो कारणले गर्दाखेरि अहिले विकृतिहरू फैलिँदैछ। मान्छेले भोट हाल्नु पर्दा राप्रपालाई पो हाल्न थाल्यो। हिजो 30 वर्ष तानाशाही शासन गरेको होइन उनीहरूले। 30 वर्ष तानाशाही शासन गर्नेलाई अहिले मान्छेले माया पो गर्न थाल्यो। अनि त्यो के अरे रासोपा भन्ने के हो कसैले चिनेको पनि छैन। अनि मान्छेले त्यतितिर चाहिँ भोट हाल्न थाले, किनभने मेजर पार्टीले गरेनन्, यहाँ पहिलेदेखि स्थापित पार्टीहरूले गरेनन्।
त्यो कारणले गर्दा मान्छेको ध्यान त्यतातिर डाइभर्ट भइरहेको छ कमरेड। यो बडो खतरनाक कुरा हो। यो चिजलाई चिन्न सक्नुपर्छ र अब हाम्रो जस्तो पार्टी नेकपा एकीकृत समाजवादीले आफ्नो विकल्प दिनुपर्छ। अब यी सबै कुराको विकल्प के हो भन्दाखेरि समाजवाद हो। आजका सम्पूर्ण विकृति विसङ्गतिहरूलाई अन्तिम समाधान दिन सक्ने व्यवस्था भनेको एकमात्र समाजवाद। समाजवादको बाटोमा जानुपर्छ। अहिलेको न्यूनतम कदमहरू के हुन्, अधिकतम कदमहरू के हुन्, त्यो कुरालाई लिएर हामीले जानुपर्ने आवश्यकता आजको आवश्यकता हो। आज जुन प्रकारको राजनीतिक सङ्कट छ, राजनीतिक दिशाहीनता छ, राजनीतिक एउटा चाहिँ अनिश्चयता छ, यो कुरालाई अन्त्य गर्ने व्यवस्था भनेको समाजवादी व्यवस्था मात्रै हो। त्यस्तै आज जुन आर्थिक सङ्कट छ, त्यो आर्थिक सङ्कटलाई समाधान दिने व्यवस्था भनेको समाजवादी व्यवस्था मात्रै हो। खनालले समाजवादी व्यवस्था नभएसम्म मुलुकको आर्थिक उन्नति हुन नसक्ने धारणा राख्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल चिकित्सक संघले घोषणा गरेको यस वर्षको वुमन इन मेडिसिन इन नेपाल 2023 अवार्डबाट 5 जना चिकित्सकलाई सम्मान गर्नुभएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा चिकित्सा क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याए बापत राष्ट्रपति पौडेलले डाक्टर अर्चना अमात्य, डाक्टर गीता साक्य, डाक्टर मिता सिंह, कोकिला वैद्य र डाक्टर प्रमिला प्रधानलाई सम्मान गर्नुभएको हो। त्यस्तै उहाँले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट डाक्टर दिव्यासुरी श्रेष्ठ, डाक्टर लता वज्राचार्य, डाक्टर शोभा अर्याल, डाक्टर कस्तुरी मल्ल र डाक्टर गीता कार्की राणालाई ट्रफी, दोसल्ला र सम्मान पत्र सहित सम्मान गर्नुभएको छ। कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य र शिक्षा जस्ता संविधानले नै नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरेको विषयका आधारभूत सेवालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले दुर्गम क्षेत्रमा चिकित्सकको अभावलाई हटाउन मन्त्रालयले जनशक्ति परिचालनमा ध्यान दिएको उल्लेख गर्नुभयो। शिक्षा र स्वास्थ्य हाम्रो संविधानभित्र आधारभूत आवश्यकता मात्रै होइन, नैसर्गिक अधिकार र मौलिक हकको रूपमा हामीले कायम गरेका छौँ। तर व्यवहारमा यस्तो हामीले गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले यहाँ पनि हामीले अर्को क्रान्ति गर्नुपर्ने छ। त्यस कारणले अभिभावक क्रान्ति, आधारभूत स्वास्थ्य सेवा दिलाउनु पर्ने व्यक्तिहरू क्रान्तिकारी हुनुपर्ने र यसलाई संयोजन गर्नुपर्ने मन्त्री र मन्त्रालयले पनि क्रान्तिकारी काम गर्नुपर्ने बेला। त्यस कारणले म केही कुराहरू यहाँ हाम्रो अभिभावक सम्माननीय राष्ट्रपतिजीको उपस्थितिमा केही कुरा उहाँको अनुमतिले म निवेदन गर्न पनि चाहे। हामीले अहिले जति कुरा गरे पनि, जति सुधारका काम गरे, 3 महिनाभित्रमा केही न केही सुधार हामीले गरेका छौँ। गाउँ गाउँमा स्वास्थ्य कर्मीहरूको अनुहार देख्न सक्ने अवस्था थिएन। 25औं वर्षदेखि कागजको नाउँमा राजधानी र सहर केन्द्रित भएर, यसलाई मैले भन्नै पर्छ अन्यथा नलियोस्, पहुँचवाला मान्छेहरू बसिरहेको अवस्थाहरू। गाउँका अस्पतालहरूले, स्वास्थ्य केन्द्रहरूले अयबको अनुहार देख्न नपाएको अवस्था पनि हो। त्यसैले जनसङ्ख्या हामीले सुविधाहरू गाउँ गाउँमा पुर्याउँछौँ भने, सिंहदरबारलाई गाउँमा पुर्याउँछौँ भन्यौँ, तर हामीले व्यवहारमा अझै त्यो काम गर्न सकिरहेका छैनौँ। र यो शिक्षा र स्वास्थ्यमा जबसम्म हामीले यो परिवर्तन गर्न सक्दैनौँ, आधा काम हुनै सक्दैन जति मिहिनेत गरे पनि। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा पर्याप्त दरबन्दी नभएकाले मुलुकमा आवश्यक स्वास्थ्य सम्बन्धी जनशक्ति तयार गर्न ध्यान दिनुपर्ने धारणा राख्नुभयो। इन्जिनियरिङ अध्ययन संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै 3 विद्यार्थी संगठनले आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेवी संघ, अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी युनियन नेपालले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै विद्यार्थीहरूसँग यसअघि भएको सहमति विपरीत इन्जिनियरिङ अध्ययन संस्थानले एकलौटी शुल्क वृद्धि गर्न लागेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका हुन्। यसअघि करिब 3 लाख रहेको शुल्कलाई वृद्धि गरी 7,75,000 पुर्याएपछि यसअघि पनि आन्दोलित विद्यार्थीहरू र प्रशासनबीच तत्काल शुल्क वृद्धि नगर्ने सहमति भएको थियो। तर शुल्क समायोजन गर्न गठित 11 सदस्यीय समितिले पुनः 5 लाखभन्दा बढी शुल्क लिन सिफारिस गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। पत्रकार सम्मेलनमा नेवी संघ अध्यक्ष दुजाङ शेर्पाले इन्जिनियरिङ अध्ययन संस्थानका कारण
62-63 पनि नरोकिएको इन्जिनियरिङको परीक्षा रोकिएको आरोप लगाउनुभयो। उहाँले परीक्षालाई सहज रूपमा अघि बढाउन यसअघि विद्यार्थीहरूले संस्थानसँग सहमति गरे पनि सम्झौताको मसी सुक्न नपाउँदै इन्जिनियरिङ अध्ययन संस्थानले पुनः शुल्क वृद्धि गर्न खोजेको आरोप लगाउनुभयो। 2062-63 सालको जनआन्दोलनमा जति बेला बाहिर तपाईको कर्फ्यू लागेको थियो त्यति बेलासम्म पनि आईओईको एक्जाम सरेको अवस्था थिएन र कुनै पनि हालतमा संयुक्त विद्यार्थी संगठनको तर्क के थियो भने कुनै पनि हालतमा विद्यार्थीको परीक्षा सर्नु हुँदैन भन्ने यो हाम्रो चाहिँ बटम लाइन थियो र त्यो सँगसँगै अर्को हाम्रो बटम लाइन भनेको प्रवेश परीक्षा कुनै पनि हालतमा सर्नु हुँदैन भन्ने त्यो हाम्रो बटम लाइन थियो र यो दुईटा बटम लाइनलाई चाहिँ हामीले साक्षी राखेर हामीले त्रिभुवन विश्वविद्यालयसँग हामीले सम्झौता गऱ्यौँ र डिन तपाईँको चाहिँ हाम्रो साथीहरू 10 दिनदेखि आमरण अनसनमा हुनुहुन्थ्यो। डिन सर फोन स्विच अफ गरेर अहिलेसम्म तपाईँको चाहिँ डिन अफिसमा आउनु भएको छैन र त्यो गम्भीरतालाई मध्यनजर गरेर हामीले सम्झौता गऱ्यौँ र त्यो सम्झौताको मसी सुक्न नपाउँदै आज आईओईको तपाईँको भनिएको छ आईओई घाटामा गएको भनेर चाहिँ उहाँहरूले हामीलाई तथ्य हामीले बुझाइरहनु भएको छ र आईओई घाटामा गयो भनेर भनिरहनु भएको छ र विश्वविद्यालयका पदाधिकारी आईओईका पदाधिकारी पनि फेरि तपाईँको नयाँ आईओईको सम्बन्धन दिने कुरामा चाहिँ उहाँहरू चाहिँ तमतयार भएर अगाडि बढिरहनु भएको हामीले सम्झौताहरू देख्यौँ र म धेरै दुःखका साथमा के भन्न चाहन्छु भने हामीले जुन दुईटा कुरा हामीले शिरमा राखेर हामीले चाहिँ कुनै पनि हालतमा परीक्षा सर्नु हुँदैन कुनै पनि हालतमा तपाईँको जुन एन्ट्रान्स एक्जाम छ त्यो टाइममा हुनुपर्छ भनेर हामीले जुन बटम लाइन राखेका थियौँ त्यो दुईटै बटम लाइनलाई क्रस गरेर त्यो बटम लाइनलाई चाहिँ धोका दिएर जलाएर विश्वविद्यालयका पदाधिकारीहरू आईओईका पदाधिकारीज्यूहरूले परीक्षा पनि सार्नुभयो र अहिले तपाईँको चाहिँ जुन यो एडमिसन यो भर्नाको एक्जाम थियो त्यो एक्जाम पनि सरिरहेको अवस्था छ र जुन समिति बनिएको थियो त्यो समितिले चाहिँ जुन तपाईँको विद्यार्थीको प्रतिनिधिसहित योभन्दा अगाडि जुन समितिले जुन प्रस्ताव गरे त्यो फीमा चाहिँ विद्यार्थी युनिभर्सिटीको मेजर स्टेक होल्डर विद्यार्थीको प्रतिनिधिबिन बनेको थियो भने र सोभि चुनाव पनि भइसकेपछि विद्यार्थीको फ्रेस म्यान्डेट पाएका सोभिका साथीहरूलाई राखेर जुन समिति बनेको थियो त्यो समितिमा सोभिका साथीहरू जो विद्यार्थीबाट निर्वाचित साथीहरू हुनुहुन्छ विद्यार्थीको आधिकारिक रूपमा म्यान्डेट पाएको साथीहरू हुनुहुन्छ उहाँहरूको पनि सहमति बिना उहाँहरूलाई पनि त्यो डिसिजन मेकिङमा संलग्नता नगरिकन जुन त्यो पुनरावलोकन समितिले त्यो फी बुझायो भन्ने कुरा आएको छ त्यो कुरा संयुक्त विद्यार्थी सङ्गठनलाई कुनै पनि हालतमा मान्य हुँदैन र हाम्रो जुन धैर्यताको बाँध टुटाउने काम आईओईका पदाधिकारीले गर्नुभएको छ विश्वविद्यालयका पदाधिकारीले गर्नुभएको छ यो कुरामा हामी अत्यन्त तपाईँको चाहिँ हामी गम्भीर रूपमा चाहिँ हामीले लिएका छौँ। त्यस्तै अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहले अहिले 5,54,000 शुल्क तोक्ने तयारी फैरेको भन्दै विद्यार्थीहरूलाई स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले संस्थानको सुधारका लागि आफूहरू प्रतिबद्ध रहे पनि विद्यार्थीहरूलाई मर्कामा पर्ने गरी गर्न लागि शुल्क वृद्धि कार्यान्वयन नगर्न सुझाव दिनुभयो। अघिल्लो बेला पहिलो चरण जसरी 8 लाख हाराहारीमा शुल्क वृद्धि गरियो र त्यो शुल्क वृद्धि गर्दाखेरि पुल्चोक लगायतका 5वटा आङ्गिक क्याम्पसहरूमा सोभ्यू निर्वाचन सम्पन्न भएको छ र आज विद्यार्थी प्रतिनिधित्वको हिसाबले सोभ्यू सभापतिहरू सोभ्यूका पदाधिकारीहरू सोभ्यूका सदस्यहरू क्रियाशील हुनुहुन्छ र अन्य खबरदारीको रूपमा राजनीतिमा क्रियाशील विद्यार्थी सङ्गठनहरू पनि त्यहाँ काम गरिराखेका छन् तर विद्यार्थी सङ्गठनहरू निर्वाचित निकाय सोभ्यू सभापतिहरू पदाधिकारीहरू कुनै पनि निकायसँग समन्वय नगरेर एकपक्षीय ढङ्गले अघिल्लो बेला पनि 8 लाख पुर्याइयो र यो बेला पनि यति बेला रिभ्यू समितिको तर्फबाट हामीले सुनेका छौँ 5,54,000 को फी स्ट्रक्चर भनेर प्रस्ताव गरियो भन्ने कुरा हामीले सुनेका छौँ र अहिले पनि रिभ्यू समितिमा यहाँ स्वतन्त्र विद्यार्थी युनियनका सभापति 2 जना यहाँ हुनुहुन्छ पुल्चोकको सचिव विज्ञान प्रधान यहाँ हुनुहुन्छ उहाँहरू कसैलाई पनि आवश्यक समन्वय नगरी उहाँहरूले राखेको मतलाई छलफल नगरी परामर्श नगरी अहिले पनि 5,54,000 फी वृद्धि गरेर 5,54,000 को प्रस्ताव गरेर अगाडि बढाइएको भन्ने छ र हामी यो संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आईओईको पदाधिकारीसँग यहाँको रिभ्यू समितिसँग हामी जवाब माग्न चाहन्छौँ। हिजो 8 लाख के भनेर के आधारमा वृद्धि गरिएको थियो र आज 5,54,000 5.5 लाख के आधारमा वृद्धि गरियो र यो फी वृद्धि गर्ने तपाईहरूको पेसा हो अथवा तपाईहरूको जिम्मेवारी हो अथवा अरू केही गर्न पर्छ आईओईले। आज आईओई जस्तो संस्था जोगाउनका लागि बचाउनका लागि यसको विकास र समृद्धिका लागि हामी जिम्मेवार छौँ तर भइरहेको विद्यार्थीहरूमा इन्जिनियरिङमा लगानी बढाउने हो भने इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीहरूको
शिक्षकहरूको सङ्ख्या बढ्न जरुरी छ। यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्न जरुरी छ। संस्थानलाई खाटाको त्रास देखाएर राज्यलाई अर्बौं खाटा हुने गरी प्रवेश परीक्षा धकेल्ने षड्यन्त्र फैलेको भन्दै उनीहरूले विद्यार्थी र संस्थानको भविष्यमाथि गम्भीर हुन पनि ध्यानकर्षण गराएका छन्। समृद्ध हिन्दू अधिराज्य स्थापनाका लागि दबाब दिन भन्दै कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। संवैधानिक राजतन्त्रको पुनर्स्थापना हिन्दू राष्ट्रको माग राख्दै राप्रपा नेपालले शुक्रबार काठमाडौँको भद्रकालीदेखि बैकुटी मण्डपसम्म प्रदर्शन गरेको हो। संहिताको खारेजी तथा भ्रष्टाचारको विरोधमा राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। राप्रपाले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था कायम भएकाले त्यसको अन्त्य हुनुपर्ने र संहिता खारेज हुनुपर्ने जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशका हाल कायम रहेको व्यवस्थाले भ्रष्टाचार मौलाएकाले यसको अन्त्य हुनुपर्ने बताउनु भयो। उहाँले गौ हत्याको अन्त्य र सुशासन स्थापनाका लागि जनआन्दोलनको घोषणा गरेको र त्यसै सिलसिलामा विरोध र्यालीको आयोजना गरिएको जिकिर गर्नुभयो। देशमा केही समयदेखि कायम रहँदै आएको भ्रष्ट व्यवस्थाको अन्त्य, राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको अन्त्य, गौ हत्याको अन्त्य र देशमा सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यका साथ हामीले देशव्यापी जनआन्दोलन गर्ने घोषणा गरेका छौँ र त्यही सिलसिलामा आज काठमाडौँमा यो पहिलो विरोध जनप्रदर्शनको आयोजना गरिएको हो। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, संघीयता खारेज गर, राज संस्था पुनर्स्थापना गर लगायतका नारा लगाएका थिए। 2080 सालको कोषराज रेग्मी राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय अध्यक्ष एवं राजशासनका कार्यकारी अध्यक्ष धर्मेन्द्र झालाई प्रदान गरिएको छ। शुक्रबार विराटनगरमा आयोजना गरिएको एक कार्यक्रमका बीच कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले धर्मेन्द्र झालाई पुरस्कार प्रदान गर्नुभएको हो। सो पुरस्कारको राशि 25,000 रुपियाँ रहेको छ। नेपाल पत्रकार महासंघ मोरङले आयोजना गरेको सो कार्यक्रममा बोल्दै कोशी प्रदेशका प्रमुख खापुङले धार्मिक र जातीय सद्भाव कायम गराउन सञ्चारकर्मीहरूको अहम भूमिका हुने बताउनुभयो। उहाँले धार्मिक र जातीय सद्भाव बिथोलिए मुलुकको एकता, अखण्डता र राष्ट्रिय स्वाधीनतामा आँच पुग्ने भएकाले कुनै पनि हालतमा धार्मिक र जातीय सद्भाव कायम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सञ्चारकर्मी तथा सञ्चार संस्थाहरूले पत्रकारिताको मर्यादा, आस्था र विश्वास कायम राख्नुपर्ने बताउनुभयो। जातीय दंगा हुन नदिन, धार्मिक दंगा हुन नदिन, हामी सबै मिलेर जातीय सद्भाव, साम्प्रदायिक सद्भाव, धार्मिक सद्भाव कायम गर्दै हिमाल, पहाड, तराई मधेसका विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न संस्कृति, विभिन्न लिपिको संरक्षण गर्दै अगाडि बढेर समाजलाई, देशलाई शान्ति कायम गराउन, अझ सुदृढ गर्न हामी सबै लाग्न सक्यौँ भने हाम्रो पिँढीको भूमिकालाई भविष्यले काउन्ट गर्नेछ भन्ने मलाई लाग्दछ। कोषराज रेग्मी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार प्रत्येक 2 वर्षमा वितरण गरिँदै आएको छ। भरतपुर महानगरको आयोजनामा चितवनको भरतपुर महानगर 1 स्थित नारायणी नदी किनारमा सरसफाई तथा वृक्षारोपण गरिएको छ। शुक्रबार नारायणी नदीको पुलदेखि लीला चोकसम्म भरतपुर महानगरपालिकाका मेयरको अगुवाईमा सरसफाई कार्यक्रम गरिएको हो। उक्त सरसफाई कार्यक्रममा भरतपुर महानगरका विभिन्न सङ्घ संस्था, सरसफाई कर्मी र नेपाली सेना, नेपाल प्रहरीका साथै सशस्त्र प्रहरीको सहभागिता रहेको थियो। भरतपुर नगरले सफा तथा हरित भरतपुर महाअभियान 2080 अन्तर्गत प्रत्येक शुक्रबारको दिन महानगरको सबै वडामा नियमित रूपमा सरसफाई गर्ने कार्यक्रम तय गरेको छ। भरतपुर महानगरका प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्ष 2024 को लागि पनि भरतपुर महानगर सफा र सुन्दर हुन जरुरी रहेको बताउनुभयो। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।